नेपालका प्राइम मिनिस्टर हुन नपाउँदै बाली गरेर जस्तो गरेर चाहिँ दौडधुप गरेर चाहिँ भारत पुग्ने भारतको प्रधानमन्त्री चाहिँ दस वर्षसम्म चाहिँ पनि नेपालको बारेमा सबै कुरो चाहिँ प्रणब मुखर्जीलाई जिम्मा लगाएर चाहिँ राजनैतिक तहको चाहिँ एउटा संवादको प्रक्रिया नै रोकिएको अवस्था थियो त्यसमा चाहिँ केही परिवर्तन होला कि भन्ने चाहिँ मेरो एउटा चाहिँ मूल्याङ्कन भनौँ या मेरो चाहिँ सोचाइ हो वाजपेयी प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि मैले एक दिन होइन प्रधानमन्त्रीजी नेपाल किन जानुहुन्न नेपाल जानुहोस् न भन्दाखेरि उहाँले हाँसेर भन्नुभयो देखिए आपके लोग यहाँ आना चाहते हैं आ ही रहे हैं बातचीत तो हो ही रहा है मकसद तो वही है बिल्कुल भन्दाखेरि अब अर्को एउटा कुरा म भन्छु यहाँ परिवर्तन भयो नयाँ प्रधानमन्त्री आउनुभयो सात दिनपछि मलाई फोन गरेर राजदूत म महोदय तपाईँ के हेरेर बसेको सात दिन बसेको मलाई निम्तो आशैन भन्नु टफ टक विथ दिलभूषण पाठक